सम्पूर्णमा नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो पहिलो मिनी भ्लगमा। आशा छ सबैजनाले माया साथ सपोर्ट गरिदिनुहुन्छ। मलाई चाहिँ खाना पकाउन साह्रै मनपर्छ। बिदाको टाइममा मैले केही न केही पकाउने गर्थेँ र आज पनि स्याटरडे मैले चाउमिन बनाउँदैछु। चाउमिनमा चाहिने सबै सामग्रीहरू मैले रेडी राखेकी छु। अनुसार तेल राखेँ, त्यसमा थोरै जिरा पकाएँ र प्याज पनि राखेँ साथीहरू। एकछिन चलाएर छोडिदिन्छु। अब चाहिँ मैले घरमै बनाएको लसुन र अदुवाको पेस्ट एड गर्दैछु। साथै चिल्ली पेस्ट पनि एड गर्छु स्वाद अनुसार। यसलाई मिक्स गरेर एकैछिन छोडिदिन्छु। अब मैले यसमा क्याप्सिकम एड गर्दैछु। यसलाई मिक्स गर्छु। स्वाद अनुसार थोरै नुन र बेसार एड गर्छु। हामी चाहिँ धेरै नुन खाँदैनौँ। आफ्नो स्वाद अनुसार नुन हाल्नु होला हजुरहरूले पनि। एकैछिन चलाएर छोडिदिन्छु। अनि मैले चाहिँ कुनै पनि बाहिर पाइने सोया सस अजिनामोटो एड गरेकी छैन। आफ्नै घरमा भएको नुन बेसार एड गरेकी छु र भेजिटेबल्सहरू। हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। अब मैले यसमा काटेको क्याबेज एड गर्दैछु। यसलाई पनि चलाएर एकछिन छोडिदिन्छु। मैले चाउमिन पनि एड गरेँ। यसलाई मिक्स गर्छु साथीहरू। मेरो चाहिँ हेल्दी र सिम्पल रेसिपी हो। हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। र मैले फर्स्ट मेरो ड्याडीलाई दिएँ। अनि मेरो ड्याडीलाई मैले कस्तो छ ड्याडी भनेको ड्याडीले गुड गुड गर्दै हुनुहुन्छ। सेकेन्डमा चाहिँ मैले मेरो मम्मीलाई दिएँ। मेरो मम्मीलाई चाहिँ चाउमिन मनपर्छ साथीहरू घरमा बनाएको। अनि उहाँले चाहिँ मिठो मिठो गर्दै हुनुहुन्छ। मेरो चाहिँ सिम्पल रेसिपी हो। आशा छ माया गर्नुहुन्छ। अनि लास्टमा मैले आफूलाई राखेकी छु। थ्याङ्क यू फर वाचिङ। बाई बाई।